राजस्व अनुसन्धान विभागले झुट्टा तथा नक्कली भ्याट बिल प्रयोग गरी राजस्व छली गर्ने 28 जना विरुद्ध 1,32,00,00,000 बिगो माग दाबी गरी उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। विभागले मोहन ट्रेड इन्टरनेसनल लगायतका विभिन्न 26 फर्मका 28 जना सञ्चालक विरुद्ध पुस 17 गते मुद्दा दायर गरेको हो। विभिन्न व्यापारिक फर्महरूले कमजोर आर्थिक अवस्था भएका व्यक्तिको नाममा दर्ता गरी उक्त सबै फर्मको बैङ्क खाता सञ्चालन गरी विभिन्न फर्महरूको नाममा झुटा तथा नक्कली बिलबिजक जारी गरी कर छली गरेको विभागको दावी छ। नक्कली कारोबार गर्दा गर्ने फर्महरू भए त्यसको प्रयोगकर्ताहरू एउटै मान्छेले अब 10-20 बेच्यो भने त 20 फर्म संलग्न भयो, ती 20 फर्मलाई पनि फेरि बोलाएर हेर्नुपर्ने हुन्छ। त्यसैले अहिलेसम्म हामीले पहिचान भएको चाहिँ 200 जतिले चाहिँ यसरी नक्कली बिल उत्पादन गरेर बेच्ने भए, बिलको कारोबार गरेर त्यसमा प्रयोग गर्ने किन्नेहरू चाहिँ 1500 जति फर्म चाहिँ पहिचान भएका छन्। राजस्व अनुसन्धान विभाग अनुसार 28 जनालाई राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार 1,32,46,12,565 रुपियाँ असुल उपर गरी जरिवाना र कैद सजाय माग दाबी गरी उच्च अदालत पाटन ललितपुरमा मुद्दा दायर गरिएको छ। छानबिन गरेर अनुसन्धान गरेर उच्च सरकारी वकिल कार्यालयको राय लिएर अनि उच्च अदालत पाटनमा मुद्दा दायर गरिएको विषय यो हालको विभागले चाहिँ यहाँ पाटनमा गर्छ। विभागले थप 200 भन्दा बढी शंकास्पद फर्म र व्यापारिक कम्पनीहरूलाई मुद्दा चलाउने तयारी गरेको छ। राजस्वले कर छली गर्ने कम्पनी विरुद्ध राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार 43,81,80,378 भ्याट, 86,56,01,758 आयकर र 2,08,30,402 रुपियाँ लाभांश कर गरी कुल 1,32,46,52,565 रुपियाँ राजस्व चुहावट गरेको ठहर गरेको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।